सबैजनालाई सन्चै नै छ भन्ने आई प्रे द्याट ठिक छ सर है। तर अब हजुरलाई कस्तो छ नि? गर्नु मलाई पनि ठिक छ, अलिकति खोकीहरू लागिरहेको छ, तातो चिसो भएर आइ एम नट 100% वेल। एन्ड देन दिस इज अ डार्क रुम विच इज बाई भिडियो पनि अफ गरेको छु। ठिक छ, सबैजनालाई सन्चै नै छ, तर ठिक छ, एनी डे एनिथिङ ह्यापन्स, कुनै प्रकारको हेल्प पनि चाहियो भने आई थिङ्क आई क्यान आई कुड डु समथिङ होइन। एक दुईजना सर्कलमा हुनुहुन्छ, उहाँहरूले चाहिँ दे हेभ आस्क मी टु होइन, दे हेभ आस्क मी टु स्टे अन लुक सो द्याट कसैलाई केही गाह्रो परेर इफ आई क्यान हेल्प आई विल हेल्प यु अल। केही पऱ्यो भने भन्नु होला, मेसेज गर्नु होला एनी टाइम। अनि क्लास रिलेटेड कुराहरूमा चाहिँ एनी टाइम क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द क्लास। हिजो हामी कुन स्लाइडमा पुगेको थियौँ? एनी आइडिया? एनी वान? एन्ड लेट्स मेक इट पार्टिसिपेटिभ है, क्लास पार्टिसिपेटिभ बनाऊ। एडिआई स्पेसिफिकेसन। ओके ओके, राहुल मात्र बोल्ने होइन, अरूहरू पनि बोल्नु पऱ्यो। ओके, सिआर मात्र बोल्नुपर्छ भन्ने त भनेको छैन आइएसएमटीले। ओके, खै कोही बोल्दैनन् सर। त्यही त, धेरैजना हुनुहुन्छ, जति तपाईँहरू मसँग बोल्नुहुन्छ मैले त्यति चिनिरहेको हुन्छु, त्यति इम्प्रेसन राम्रो पर्न हुन्छ। रिमेम्बर एट द एन्ड अफ द डे आई ग्रेड यु गाइज है। अनि क्लास पार्टिसिपेसनले आफै एउटा बायस लिएर आउन सक्छ। ओके, सो तपाईँहरूले कसरी गर्नु चाहिँ इट डिपेन्ड्स अन यु। राइट, सो म बोलाउँछु नि त राहुल सबैलाई। ओके, बेलिना हिजो कति स्लाइडसम्म हामीले पढेको थियौँ? रिमेम्बर? डेटा टाइप 1 सम्म जस्तो लाग्यो। यतासम्म? Can anyone confirm to what she just said? ओके, सो हिजो के पढ्यो भन्ने कुरा एक्चुअली सरलक्कै हेऱ्यो। हिजो हामीले डेटा टाइप्स पढ्यो। एभ्री डेटा टाइपमा भ्याल्यु अपरेसन र डेटा रिप्रेजेन्टेसन हुन्छ, बट एब्स्ट्र्याक्ट डेटा टाइपमा के हुन्छ? भ्याल्युज र अपरेसन्स अन्ली हुन्छ। हामीले क्लास बनाएको थियौँ यस्टरडे, अनि हामीले क्लासमा के गर्यौँ भने हामीले क्लासको एक्जाम्पलले एब्स्ट्र्याक्सनको बारेमा अलिअलि कुराहरू बुझ्न ट्राई गरेको थियौँ। जस्तै हामीले स्टुडेन्टको प्रोफाइल बनाएको थियौँ, जसमा भेरिएबल्सहरू चाहिँ अपरेसन्सबाट मात्र चेन्ज हुन्छ, मेथड्सहरूबाट मात्र चेन्ज हुन्छ, र भेरिएबल्सहरू डिरेक्टली चाहिँ भेरिएबलको रिप्रेजेन्टेसन कसरी भइरहेछ, भेरिएबल्स के भइरहेको छ भनेर त्यो एप्लिकेसनमा चाहिँ त्यति धेरै केयर गर्नु पर्दैन थियो। सरी, अलिअलि खोकी लागिरहेको छ। डेटा टाइपको बारेमा पढ्यौँ, भ्याल्युज, डेटा रिप्रेजेन्टेसन, अपरेसन्स हुन्छ। अनि कन्स्ट्रक्टरको बारेमा अलिकति कुरा गरेको थियौँ। ओके, so each object of this class has those instant variables. It's created by one of those constructors, may be inspected or updated by any of those methods भनेको थियौँ। ओके, पर्सन भन्ने छ यसमा हेर्नुहोस् है, पब्लिक भन्ने छ। क्लास भनेपछि एउटा क्लास हो भन्ने बुझिन्छ। पब्लिक पर्सन भनेपछि के बुझिन्छ भने पर्सनलाई कन्स्ट्रक्ट गरेको हो। पर्सन भन्ने एउटा पर्सन भन्ने दिस डट सरनेम भएर त्यो भ्याल्युजहरू त्यो स्ट्रिङ एस नेम, स्ट्रिङ एफ नेम, स्ट्रिङ इयरसँग सरनेम, फर्स्ट नेम र इयर अफ बर्थसँग गरेको सबै पब्लिक छ है। याद गर्नुपर्ने कुराहरू यिनीहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। पब्लिक अनि रिटर्न टाइप हेर्नु पऱ्यो, जस्तै इयर अफ बर्थ भनेको इन्टिजर हो भन्ने कुरा थाहा भयो, पब्लिक भेरिएबल हो भन्ने कुरा थाहा भयो। स्ट्रिङ भन्ने सरनेम, फरनेम इज स्ट्रिङ एन्ड इट्स पब्लिक भन्ने कुरा थाहा भयो। चेन्ज नेम भनेको के हो? नयाँ नाम राखेर नयाँ नाम राखेर सरनेम चाहिँ चेन्ज गरिरहेको छ, यसमा चेन्ज न्यू नेम भनेर है। अनि सो यसमा थियो, हामी चाहिँ यतासम्म गरेको थियौँ। सो बेसिक के छ भने कमेन्ट्सहरू पढ्नु होला सबैजनाले, यसमा भएको कमेन्ट्सहरू पढ्नु होला। र कमेन्ट्सहरूले के भनेको हुन्छ भने यसमा डेट, भ्याल्यु प्रेजेन्ट, पास्ट र फ्युचर डेट हुनुपर्छ, 1 देखि 12 हुनुपर्छ मन्थ, एन्ड देन डेको भ्याल्यु चाहिँ 1 देखि 31 सम्म हुन्छ। यदि m इज इक्वल टु लेस देन 1 अर भनेको त्यो यो छ नि, यो तपाईँको यो छ नि, यो अर भनेको, अर के हुन्छ? m इज ग्रेटर देन 12 भयो भने एक्सेप्सन थ्रो गर भनेको। ओके, यो पढ्नु पऱ्यो है। कन्स्ट्रक्टर यसलाई भ्यालिडेट गरेको, दिस डट इयर y इज इक्वल टु y, दिस डट m इज इक्वल टु दिस भनेको यो डेट, दिस भनेको यसले आफैलाई भनेको डेटको, यो पब्लिक डेटको भ्याल्यु डट y भनेको यो y को इक्वल भनेको। ओके, देन
go on to the next one. यतिसम्म पढिसक्नु भएको छ कमेन्ट पढ्नुस् है पब्लिक void advance भनेले के गर्छ void हो यसले it returns nothing but it does change values okay it does some operation but returns nothing so void advance integer n एउटा input लिन्छ n advance the date by n days where n is greater or equal to 0 so May 20 मा 3 days थप्यो भने कति हुन्छ अपेक्षा May 20 मा 3 days थप्यो भने कति हुन्छ अपेक्षा May 20 मा 3 days थप्यो भने कति हुन्छ 23 or 24 right so 20 अहिलेको ठ्याक्क टाइम अनुसार हेर्ने हो भने 23 हुन्छ है 9/11 बाट 24 into 3 hours बढ्यो भने 23 May 23 को यति 9:12 AM हुन्छ सो यसले के गर्छ यसले त्यही काम गर्छ ओके यो इफ और यो त तपाईहरुले पढेकै कुराहरु हो इन्टिजर y भन्ने डिक्लेयर गरेको छ this dot y m को m र n को y m अनि त्यसपछि डे हेर्नुस् है यसमा डे थप दिएको छ के d is equal to this plus day plus n भनेको छ ओके अनि सो मोर अर लेस इट्स यो कमेन्टहरु पढ्नु भयो भने you'll understand अनि यस्तो कुराहरु तपाईले बुझ्नु नै हुन्छ होला ओके सो मुभिङ अन यो आज यसको म एउटा आई विल शेयर यु थिंग्स अबाउट दिस है म आज एउटा पीडीएफ नै शेयर गर्छु यो आज सबै स्लाइडको सो आजको लागि चाहिँ प्लिज गो थ्रु द अल अफ द स्लाइड्स अनि क्वेशन्सहरु कस्तो राम्रो क्वेशन्सहरु आएको थियो हिजो चाहिँ अब तपाईहरु भन्दा अलिकति उहाँहरुको क्लास P1 को क्लास अलिकति अगाडि छ सो उहाँहरुबाट क्वेशनहरु आएको थियो त्यस्तो क्वेशनहरु हामी क्लास यो टपिकको एन्डमा मजाले एउटा क्लासै डिस्कस गर्छौं एन्ड देन you will be ADT pros so यो पोसिबल एप्लिकेसन कोडहरु लेखेको छ यो चाहिँ हेर्नुस् है क्लास डिक्लेरेसन गरेको छ सानो सानो कुरा नोटिस गर्यो भने एकदम सजिलै बुझिन्छ क्लास डिक्लेरेसन भनेको चाहिँ यसमा पनि क्लास डिक्लेरेसन त्यही कन्टिन्यु गरेछ तर यसमा के भनेको छ एप्लिकेसन कोड भनेको छ सो क्लास डिक्लेरेसन अथवा ADT को डिक्लेरेसन एन्ड देन एप्लिकेसन कोड इज अ डिफरेन्ट खालको यिनीहरुले यसरी लिएको छ एप्लिकेसन कोड भनेपछि जहाँ चाहिँ इम्प्लिमेन्टेसन हुन्छ जहाँ चाहिँ हामीले अब्जेक्टहरु क्रिएट गर्छौं जहाँ चाहिँ हामीले भ्याल्युजहरु पास गर्छौं जसमा यसमा हामीले के गरेको छौं टुडे भन्ने एउटा अब्जेक्ट बनाएको छौं न्यू डेट भनेर अनि आजको दिनको हालेको छौं एडभान्स गरेको छ 14 डेजले अनि प्रिन्ट गरेको छ यति प्रिन्ट गरेको छ 2001-32 भनेर प्रिन्ट गरेको छ सो यो डट एडभान्स मा गएर इन्ट को भ्यालु राख्छ ओके सो इन्ट मा 16 हुन्छ ओके इन्ट मा 16 इन्ट मा यो इन्ट n यसमा चाहिँ 16 भन्ने भ्यालु जान्छ ओके अनि त्यसपछि अहिले कल गरिएको this dot y भन्ने छ नि यसमा int y m र d भनेको चाहिँ यो यसको यो भ्यालुजहरु लिन्छ एन्ड देन तपाईहरु आफैले हेर्नु होला यो लेट्स नट डिस्कस प्रोग्रामको फ्लो त तपाईहरुले आफैले ट्र्याक गर्न सक्नुहुन्छ त्यो गर्नु होला अनि दिस शुड प्रिन्ट दिस वन ओके अनि डेटा टाइप continued is here यसमा हेर्नु दिस डेटा टाइप रिप्रेजेन्टेसन एडमिट्स इम्प्रोपर भ्यालुज m को भ्यालु 0 पनि लिइराको हुन्छ डे फेब्रुअरी 30 पनि लिइराको हुन्छ ओके कन्स्ट्रक्टर्स एन्ड मेथड्स क्यान शुड बी कोडेड टु अभोइड इम्प्रोपर भ्यालुज भनेको छ फेब्रुअरी 30 भन्ने डेट बनायो भने एक्सेप्सन थ्रो गर्ने भनेको छ यसले बट इफ द डेटा रिप्रेजेन्टेसन एक्सेस डाइरेक्टली के हुन्छ यो यसरी डाइरेक्टली जुन छ नि डेटा डाइरेक्टली एक्सेस गरेर 214 मा यसरी +16 गर्यो भने फेब्रुअरी 14 मा यो मैले हिजो अलिअलि त भनेको थिए यसको बारेमा पनि राइट भन्नुभएको थियो सर अलि भनेको थिए राइट सो d = 16 भनेर डाइरेक्टली एड गर्दाखेरि के हुन्छ त भ्यालु चेन्ज हुन्छ कि हुँदैन d + = 16 गर्यो भने के हुन्छ भ्यालु d को चेन्ज हुन्छ हैन त कि हुँदैन हुन्छ सो इज दिस डिजायरेबल हेर्नुस् त यसरी जति पनि दिन थप्दिन पाए भने त अनि वैशाखको 1 गतेमा 100 दिन थपेर वैशाखको 101 गते बनाइदिन्छ मान्छेले त कुनै भ्यालिडेसन भएन कुनै पनि रुल्सहरु फलो भएन यसमा ओके
सो हामी हेरौँ है, लेट्स ट्राई एन्ड ब्रेनस्टर्म अफ वाट ह्यापन्स। डेटको फेरि त्यसलाई डेटलाई डिफ्रेन्ट वेमा रिप्रेजेन्ट गरेको छ। हेर्नुहोस्, क्लास बनाएको छ, क्लास बनाएपछि एउटा इन्टिजर डी भनेर इनिसियलाइज गरेको छ, अनि डेट भन्ने एउटा कन्स्ट्रक्टर युज गरेको छ जसमा YMD छ, अनि त्यसमा चाहिँ भित्र त्यो ISO फर्मेटमा ल्याउँछ, त्यो इयर मन्थ डेट फर्मेटमा ल्याउँछ। भोइडले एडभान्स गर्छ, डेट अगाडि बनाउँछ। दिस मेक्स एडभान्स फास्टर बट डेट स्लोवर भनेको छ। ओके, अनि नेक्स्ट वान एप्लिकेसन कोड रिकल गरेको छ। अहिले यसमा हेर्नु है, आजको डेट एडभान्स बाई 16 डेज भनेको छ, अनि त्यस पछाडि सिस्टम आउट डट प्रिन्ट एलएन भनेको छ। अब टुडे डट एडभान्स 16 डेज सबै भने के हुन्छ, फेब्रुअरीको 30 हुन्छ, रङ भ्यालु आयो। ओके, अनि टुडे डट वाई अनि टुडे डट एम भनेर प्रिन्ट गरेको छ, डाइरेक्टली एक्सेस गरेको छ। हेर्नुहोस् है, वाई र एमको भ्यालुलाई डिरेक्टली प्रिन्ट गरेको छ। यसले चाहिँ के भनिरहेको छ भने फेल्स टु कम्पाइल भनिरहेको छ अहिले। लेट्स सी, विल सी वाई इन द अपकमिङ स्लाइड्स। अब यो पब्लिक र प्राइभेटको कुरा पनि हिजो मैले गरिसकेँ, राइट? Yes, sir. यस, दिस इज डन। अनि यसको पनि कुरा भयो होला। क्रिजन, यसको कुरा भयो? छैन जस्तो लाग्छ सर मलाई त। ओके, सो प्राइभेट र पब्लिकको बारेमा हामीले के बुझ्यौँ भने प्राइभेटले चाहिँ एक्जिस्टिङ कोडलाई अलिकति बेटर बनाउँछ बिकज कोड क्यानट बी इन्भ्यालिडेटेड बाई चेन्ज अफ रिप्रेजेन्टेसन। ओके, कोड इन्भ्यालिड हुँदैन। अनि एप्लिकेसन कोड क्यानट टेक इम्प्रोपर भ्याल्युज भनेको छ, जस्तै कि फेब्रुअरी 30 भनेर। सो प्राइभेट इज यसरी हेर्दाखेरि चाहिँ प्राइभेट नै युज गर्नुपर्छ कि जस्तो छ हाम्रो अहिलेको प्रब्लम्सहरू सल्भ गर्नको लागि, राइट? अनि यो हेरौँ है, डेटा टाइप एडिटीलाई भ्याल्यु चाहिन्छ, अपरेसन चाहिन्छ, द्याट्स इट। इट्स नट क्यारेक्टराइज बाई इट्स डेटा रिप्रेजेन्टेसन। द डेटा रिप्रेजेन्टेसन इज प्राइभेट, सो एप्लिकेसन कोड क्यानट एक्सेस इट। अनि द रिप्रेजेन्टेसन इज चेन्जेबल विथ नो इफेक्ट अन एप्लिकेसन कोड भनेको छ। सो यो भनेको के हो भने यो जार्गन्सहरू याद हुनु पर्यो। प्राइभेट छ भने डेटा रिप्रेजेन्टेसन प्राइभेट छ भने के हुन्छ भने जसरी अघि नै हामीले यसमा पब्लिक भनेर डिक्लेयर गरेको छौँ, राइट? अनि पब्लिक भनेर डिक्लेयर गर्दाखेरि के भयो भने डी प्लस इज इक्वल टु 16 लेख्दाखेरि फेब्रुअरीको 30 ल्याइदियो। हामीले नचाहेको अनवान्टेड भ्याल्यु चेन्ज भयो, भ्याल्यु म्यानिपुलेट भयो। सो प्राइभेट भयो भने के हुन्छ भने एप्लिकेसन कोडले डिरेक्टली एक्सेस गर्न पाउँदैन क्या यसलाई। ओके, यो प्राइभेट यदि यसमा प्राइभेट लेखिएको हुन्थ्यो भने डिरेक्टली यसको भ्याल्यु म्यानिपुलेट गर्न पाउँदैन थियो, र गर्नुपर्ने भएको भए यस्तै खालको कुनै मेथडहरूबाट, एडभान्स भन्ने मेथडहरूबाट यसले चाहिँ भ्याल्युलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा गरेको छ। प्राइभेट भनेको थियो। ओके, द डेटा रिप्रेजेन्टेसन इज चेन्जेबल विथ नो इफेक्ट अन एप्लिकेसन कोड भनेको छ। केही गरी पछि गएर हजुरको यो इन्ट डी भन्ने छ नि, पब्लिक इन्ट डी भन्ने, यसलाई पब्लिक फ्लोट डी बनायो भने पनि कुनै पनि असर हुँदैन, अथवा स्ट्रिङ डी बनायो भने पनि कुनै पनि असर हुँदैन यसमा। अनि यसमा पनि त्यही अनुसारले स्ट्रिङ लेखिदियो, उताबाट भ्यालु हाल्ने बेलामा चाहिँ स्ट्रिङ हुन्छ। सो वाट इट बेसिकली टेल्स इज द्याट प्राइभेट भयो भने के हुन्छ भने अनवान्टेड एक्सेसहरू कन्ट्रोल हुन्छ, अपरेसन्सले मात्र भ्याल्युजहरूलाई चेन्ज गर्न मिल्छ। एन्ड देन चेन्जेबल भयो भने के हुन्छ भने एब्स्ट्रेक्ट डेटा टाइप इट चेन्जेबल बिकज अनि चेन्जेबलले हामीलाई कसरी फाइदा पुऱ्याउँछ भने डेटा टाइपहरू अलिकति चेन्ज गर्नु पऱ्यो भने डेटाको इम्प्लिमेन्टेसन के छ माथि नै यसैले नै टेक केयर गरेको छ। हेर्नुहोस्, इन्ट वाई एम डी भनेर है। अनि एक्जिस्टिङ एप्लिकेसन कोडमा त कुनै पनि डेटा टाइप भेरिएबलहरूको बारेमा कुनै पनि डिक्लेरेसन छैन, राइट? सो इन्डिपेन्डेन्ट भयो नि। एप्लिकेसन कोड चेन्ज गऱ्यो भने पनि यसमा फरक नपर्ने, राइट? अथवा अनवान्टेड एक्सेसहरू नहुन सक्ने यो भेरिएबलमा प्राइभेट बनाएपछि। अनि
यसमा यो स्ट्रिङहरु भनेर लेखेको भए पनि यो पछि गएर एप्लिकेसन कोड र उताको एप्लिकेसन कोड इनभ्यालिड हुँदैन, सो चेन्जेबल भयो। ओके, एन्ड देन एडिटी सुड हेभ अ कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भनेको के हो भने बेसिकली के गर्नुपर्छ, के गर्नुपर्ने कुराहरू के हो, डेट को भ्याल्यु कि पास्ट फ्युचर कि प्रेजेन्टको हुनु पर्यो, मन्थको भ्याल्यु 1 देखि 12 सम्म रेन्ज हुन्छ, सम सर्टेन कन्डिसन्सहरू हुन्छ, त्यो लिस्ट अफ थिङ्स टु बी डन एडिटी इम्प्लिमेन्ट गर्दाखेरि, द्याट इज बेसिकली द एडिटीको कन्ट्र्याक्ट। ओके, सो विथ दि अनि एडिटीको हुने दुईवटा कुरा मात्रै हो, भ्याल्युज र अपरेसन्स। सो यसले त्यो बोथ अफ देम इट स्पेसिफाइज द सेट अफ भ्याल्युज एन्ड देन इट स्पेसिफाइज इच अपरेसन अफ एडिटी। The contract does not specify the data representation nor the algorithms used to implement the operations भनेको छ। ओके, कन्ट्र्याक्टमा does not भनेर नटलाई बोल्ड गरेको छ, राइट। does not specify the data representation nor the algorithm used to implement the operation भनेको छ। The contract does not specify the data representation nor the algorithms used to implement the operations भनेको छ। द अब्जर्भेबल बिहेभियर भनेपछि के हुन्छ भने एउटा स्टुडेन्ट हुनुहुन्छ, एउटा स्टुडेन्टको प्रोफाइल बनाइरहेको हुनुहुन्छ भने अब्जर्भेबल बिहेभियर मा चाहिँ अनि त्यो कोडले चाहिँ के गर्छ भने त्यो कोडले स्टुडेन्टको नेमहरू चेन्ज गर्न हेल्प गर्छ, नयाँ स्टुडेन्टहरू क्रिएट गर्छ भने द्याट इज द अब्जर्भेबल बिहेभियर। ओके, इट इज एन observable behavior of an operation is its effect as observed by application code। एप्लिकेसन ले के गर्छ भन्ने कुरा मात्र अब्जर्भेबल बिहेभियर हो। कुनै जार्गन्सहरुको बारेमा यसले त्यो सर्टेन जार्गन्सहरु क्लियर मात्र गरेको छ यो स्लाइडमा मोस्टली। एन्ड देन कन्ट्र्याक्टको लिमिटेसन भनेको छ यसमा, डज नट स्पेसिफाई द डेटा रिप्रेजेन्टेसन नर द एल्गोरिथम्स युज्ड टु इम्प्लिमेन्ट द अपरेसन भनेको छ। सो प्रोग्रामर अनि एप्लिकेसन, एडिटी प्रोग्रामर एप्लिकेसन भनेको छ। एडिटी प्रोग्रामरले प्रोवाइड एन इम्प्लिमेन्टेसन अफ एडिटी दैट रेस्पेक्ट्स द कन्ट्र्याक्ट। सो यो कुराहरू एडिटी प्रोग्रामरले हेर्छ, यी कुराहरू हेर्छ। एप्लिकेसन प्रोग्राम अन्डरटेक्स टु प्रोसेस भ्याल्युज अफ एडिटी युजिङ ओन्ली द अपरेसन स्पेसिफाइड इन द कन्ट्र्याक्ट भनेको छ। सो एप्लिकेसन प्रोग्रामरले के गर्छ, त्यहाँ भएको एडिटी प्रोग्राममा डिफाइन गरेको मेथड्सहरूले मात्रै नै भ्याल्युजहरू चेन्ज गर्ने भनेर द एप्लिकेसन प्रोग्रामर दे अन्डरटेक द प्रोसेस। सो के भयो भने एडिटी प्रोग्रामरको काम एउटा छ एन्ड एप्लिकेसन प्रोग्रामरको काम अर्को छ। सो दिस हेल्प्स अस इन सेपरेसन अफ कन्सर्न्स। The ADT programmer is not concerned with what application the ADT is used for. The application programmer is not concerned with how the ADT is implemented भनेको छ। ADT programmer ले त्यो कोडहरु कसरी पछि युज भइरहेको छ भन्ने नो कन्सर्न टु हिम or them, and the application programmer is not concerned with how the ADT is implemented. डेटा कसरी इम्प्लिमेन्ट भइरहेको छ, डेटाहरु कसरी डिफाइन गरिरहेको छ परेन उसले, he doesn't, they do not need to be concerned of that. Separation of concern is essential for designing and implementing large systems. Complexity हरु घटाउँछ। जस्तै कि let's take an example. Dipendra Muna, तपाईको माइक इज इट ओके नाउ? मुना बरवाल, निश्चल बानिया। हजुर सर। यस सर। हामीहरूले इन्टिजर, फ्लोट, स्ट्रिङहरु युज गरेको थियौं है सी पढ्दाखेरि, राइट? हजुर सर। यस। अनि त्यो इन्टिजरहरु कसरी डिफाइन भइरहेको, त्यो इन्टिजरले कति साइज लिन्छ, इन्टिजरले भ्यालुको रेन्ज कति लिन्छ, के हामीले यो कुराहरु डिफाइन गर्नु परेको थियो? यस्तो त सर
यस सर आइडिया भएन सर यो त अब माथि डिफाइन अब इन्टमा गर्थ्यौँ हैन अब इन्ट भनेर डिफाइन कल मात्र गर्थ्यौँ क्या हामीले इन्ट हो है भनेर भनिदिएको मात्र हो त्यो तर इन्टिजरमा चाहिँ ल यसको भ्यालु चाहिँ 0 देखि 32,000 अथवा 64,000 65,000 सम्म हुन्छ हैन अनि यसलाई चाहिँ यो रिप्रेजेन्ट गर्न मिल्छ यसले चाहिँ -1 लिँदैन -2 लिँदैन भनेर तपाईहरुले कोड गर्नु भएको थियो मलाई त छैन सर गर्नु भएको थियो हैन कसैले पनि त्यसरी गरेको हुँदैन हामीहरुले त्यो हेडर्सहरु युज गर्छ अनि त्यो हेडर्सबाट कल मात्र गर्छ राइट stdi.h गरेर राइट सो एडिटीले के गर्छ भने एडिटीले पनि बेसिकली त्यही नै गर्छ के you do not application programmer is not concerned with how the ADT is implemented भनेर भनेको छ कसरी इम्प्लिमेन्ट भयो कति कति भेरिएबल्सहरुको साइजहरु कस्तो कस्तो छ कुन कुन भेरिएबल्सहरु युज भएको छ कस्तो स्ट्रक्चर बनाएको छ कन्सर्न सेपरेट भयो एन्ड मेक्स इट मोर फ्लेक्सिबल ओके कन्ट्र्याक्ट फर डेट एडिटी भनेर भनेको छ सो कन्ट्र्याक्ट फर डेट एडिट यसमा दिस इज जस्ट द एप्लिकेसन रिक्वायरमेन्ट द्याट्स बिन अज्युम्ड डेट हुनुपर्छ कम्पेयर गर्न सक्नुपर्छ आइएसओ फर्मेटमा हुनुपर्छ भनेर यसले खाली भनेको मात्र सो अघि हामीले कन्ट्र्याक्ट भनेर भनेको थियौँ स्पेसिफाइज द सेट भ्याल्युज अफ द यो अनि इच अपरेसन भनेको सेट अफ भ्याल्युज कस्तो कस्तो भ्याल्यु चाहियो अनि अपरेसन्स के गर्नु पर्यो भनेर सो दिस इज एन अपरेसन this is an operation this is also an operation and these are the set of values right okay so contract for date edit अब त्यही कुरालाई इम्प्लिमेन्ट गरेको छ हेर्नु है यसमा तपाईहरुले के देख्न सक्नुहुन्छ भने प्राइभेट भन्ने किवर्ड एउटा डिक्लेयर गरेको छ प्राइभेट भनेर डिक्लेयर गरेको छ त्यो डट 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 लेखेको चाहिँ त्यो कुराहरुले चाहिँ नखुलाएको तर there are being operations that have been हुन्छ नि अब यसमा के थियो अगाडि जाउँ हामी हेरौँ पब्लिक स्ट्रिङ सरनेम फोरनेम भनेर डिक्लेयर गरेको छ भेरिएबल्सहरुलाई यसमा के हुन्छ भने त्यो डट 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 राखेको ठाउँमा चाहिँ के हुन्छ भने प्राइभेट स्ट्रिङ प्राइभेट इन्टिजर त्यसरी डिक्लेयर गरेको छ अनि पछि त्यो भ्यालुजहरुलाई चाहिँ यो फंक्सनमा हालेको छ सो अब के हुन्छ भने यो भ्यालुजहरु डाइरेक्टली तपाईको अघि d + = 16 गरेर चेन्ज गरेको जस्तै गर्न पाइदैन ओके सो लेट्स चेक इफ योर फ्रेन्ड्स हैव लेफ्ट एनी मेसेजेस मुना माइक प्रब्लम छ भने प्लिज लीव मी अ टेक्स्ट एन्ड Dipendra, if there's any problem, please leave me a text. So यसमा के गरेको छ भने जस्ट त्यही दुईटा काम गरेको छ which are set of values हरु स्पेसिफाई गरेको छ and operations हरु छ how so is that कसरी गरेको छ भने operations is compare to भन्ने एउटा अपरेसन छ अनि set of values हरु डिक्लेयर गरेको छ पब्लिक डेट भन्ने फंक्सनबाट डेटलाई कन्स्ट्रक्ट गरेको छ ओके सेट अफ भ्यालुज भनेको प्राइभेट उताबाट आइराको छ एन्ड देन अपरेसन त्यो डेट कन्स्ट्रक्ट गर्ने पनि एउटा अपरेसन नै हो फर्मेटमा डेटको फर्मेटमा ल्याउने इयर मन्थ डे भनेर ओके सो यसमा के छ भने अर्को अपरेसन्सहरु छ स्ट्रिङमा चेन्ज गरेको छ र डेट एडभान्स गरेको छ डेट बढाएको छ सो कन्फ्युज्ड हुनुभयो होला तपाईहरु सो प्लिज आस्क अवे केही छ भने कन्फ्युज चाहिँ हुनु परि इट्स नट इट्स obvious but it's not required है we clear everything up सर हजुर सर प्राइभेट डट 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 भनेको छ हल्का बुझाइदिनु न फेरि प्राइभेट डट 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 भनेको के गरेको भने उ अल्छी भएको हो भन्ने कुरा यसरी बुझ्यो हुन्छ के ओके सर उले त्यो भेरिएबलहरु डिक्लेयर गर्थ्यो प्राइभेट इन्टिजर y इन्टिजर y इन्ट y md गर्थ्यो तर उले त्यो एक्सेसलाई कन्ट्रोल गर्दिएको हो हैन त्यो डट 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 भनेको अझै पहिलाकै जस्तै कपी सेम हो क्या त्यो ओके माथिबाटै कल गरेको भन्नु खोजेको माथि जस्तै हो भनेको प्राइभेट पछि अरु पार्ट चाहिँ सेम हो माथिको जस्तो भनेको के ओके सर ओके एन्ड दिपेन्द्र
अब मुनाले चाहिँ मलाई भन्नुभएको थियो द्याट माइक डजन्ट वर्क भनेर अस्ति एउटा क्लासपछि मेसेज गर्नुभएको थियो. सो आई विल कन्सिडर हर, बट वाट अबाउट यु? Okay. If there's anyone who's close to him, please leave him a text, okay? To be present in the class. कि message गर्नुहोस् कि माइकमा बोल्नुहोस् भनेर उहाँलाई भनिदिनु होला, okay? All right. So this was the contract contract चाहिँ यसले implement गरेको छ. Contract is just the set of values and the operations. Okay. And application code छुट्टै हुन्छ. Okay. So ADT प्रोग्रामरले कन्ट्र्याक्ट बनाउँछ. ओके, एन्ड एप्लिकेसन प्रोग्रामरको पार्ट अब यसमा सुरु भएको छ. सरी, एप्लिकेसन कोड भनेर आएको छ नि, पोसिबल एप्लिकेसन कोड भनेर. somebody has definitely left a message here. Okay, got you. एप्लिकेसन कोड हेर्नुहोस् है त. आजको डेट लियो, डेट टुडे डट डट भनेको आउनुहोस्, यसमा आजको डेट लिएको हो. ओके, डेट इस्टरको डेट फिक्स गरेको छ 2001/4/15, 2001 को इस्टरको डेट, अनि त्यसलाई 16 डेजले बढाएको छ. ओके, अनि कम्पेयर गरेको छ यसमा इस्टरको डेट विथ टुडेज डेट. ओके, इट कम्पेयर्स इट. अनि सो पोसिबल कोड र इम्पोसिबल एप्लिकेसन कोड भन्ने यी शब्दहरू तपाईहरुले बुझ्नु किन पर्छ भने यसमा टु स्ट्रिङ अनि एडभान्स अनि कम्पेयर टु भनेर तीनटा अपरेसन्सहरु डिक्लेयर गरेको छ. सो यो अपरेसन्सहरु सबै त्यसैको अन्तर्गत पर्छन् किनभने त्यही क्लास भित्र पर्छ, न्यू क्लासको अब्जेक्ट बनाएको हो. सो दिस इज पोसिबल एन्ड दिस इज इम्पोसिबल बिकज प्राइभेट भनेर राखेको छ. अब यसरी डेट म्यानिपुलेट गर्नै मिल्दैन के, यो लाइन पनि कम्पाइल हुँदैन, भ्यालु बढ्दै बढ्दैन किनभने प्राइभेट हो, एक्सेस गर्नै पाउँदैन यसरी डाइरेक्टली. अपरेसन्सबाट यसरी मात्रै एक्सेस गर्नुपर्छ एन्ड यो यसरी प्रिन्ट नै हुँदैन बिकज डेटको भ्यालु बढ्दै बढ्दैन अनि यतासम्म आउँदैन. सो इट फेल्स टु कम्पाइल. सो एडिटी इम्प्लिमेन्टेसन इन्टेल्स एउटा डेटा रिप्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरामा आउँछ. अनि एल्गोरिदम, चुज एन एल्गोरिदम फर इच अपरेसन्स, जस्ट बेसिकली हाउ थिङ्स आर डन भनेर दुईटा कुराको इम्प्लिमेन्टेसन हुनुपर्छ. द डेटा रिप्रेजेन्टेसन मस्ट बी प्राइभेट. The data representation must be private. The data representation must cover all possible values. अब प्रोग्रामर एप्लिकेसन प्रोग्रामरले छुट्टै काम गर्छ अनि त्यस पछाडि एडिटी प्रोग्रामरले छुट्टै प्रोग्राम गर्छ भने एडिटी डिजाइन गर्ने मान्छेले भने पोसिबल भ्यालुजहरु सबै नै एउटा उसको अजम्पसन के हुन्छ प्रोग्रामरको भने सबै पोसिबल भ्यालुजहरु जुन लजिकली पोसिबल भ्यालुजहरु, अब मन्थ त 13 हुँदैन नि, त्यसबाहेक सबै लजिकल पोसिबल भ्यालुजहरु कभर हुनु भएको पर्छ र अरु कन्डिसन्सहरु अन्डरलाइङ कन्डिसन सच एज जनवरीमा 35 डेज त हुँदैन अथवा जनवरीमा 32 भयो भने पनि त्यो कन्डिसन्सहरुलाई त्यस्तो आयो भने एक्सेप्सनहरु थ्रो गर्नुपर्ने त्यो कन्सिस्टेन्सीहरु चाहिन्छ. ओके, द डेटा रिप्रेजेन्टेसन मस्ट बी प्राइभेट भनेपछि व्हाट्स द पर्पज अफ दिस एन्ड व्हाई दिस? ओके, एकजना कसैले भनिदिनु होला. लेट्स सी द लेभल अफ अन्डरस्ट्यान्डिङ हियर. आदेश पौडेल. Yes, sir. किन प्राइभेट डेटा रिप्रेजेन्टेसन प्राइभेट भएको छ? सर यो क्लियर आइरहेको छैन कि मेरोमा इन्टरनेट नि राम्रोसँग चलिरहेको छैन. ओके, नो प्रब्लम. अविरल. हजुर सर. डेटा रिप्रेजेन्टेसन मस्ट बी प्राइभेट भनेको छ राइट? हजुर. त्यसमा अघि भर्खरै दिएको स्लाइडमा किन होला त्यो? आई जस्ट डोन्ट वान्ट, मलाई राइट आन्सर चाहिँदैन, तपाईहरुले के बुझ्नु भएको छ त्यो र तपाईहरुले क्लासमा हुनुहुन्छ कि हुँदैन भनेर मात्र चेक गरेको. ओके, सर.
थाहा भएन सर यो मलाई थाहा भएन थियो होइन नो प्रब्लम सो म देखाउँछु तपाईँहरूलाई प्राइभेट र चेन्जेबलको कुरा आएको थियो राइट एप्लिकेसन कोडले एक्सेस नगरोस् भनेर प्राइभेट भएको ओके बुझ्नुभयो अविरल दुईटा पार्ट्सहरु छुट्याएको छ डेटा रिप्रेजेन्टेसन एन्ड एप्लिकेसन कोड ओके सो एप्लिकेसन कोडले डाइरेक्टली एक्सेस गर्न नमिलोस् अघि के थियो एक्जाम्पल डी प्लस इज इक्वल टु कति राखेको थियो त्यसमा हेर्नु भएको थियो डी प्लस इज इक्वल टु कति राखेको थियो डेट कति दिनले बढाएको थियो ओके इफ नट अविरल अरु कसैले भनिदिनुहोस् कति दिनले डेट बढाएको थियो 16 ले बढाएको थियो राइट सो त्यसरी म्यानिपुलेट गर्न नमिलोस् भनेर प्राइभेट गरेको मस्ट बी प्राइभेट द डेटा रिप्रेजेन्टेसन मस्ट बी प्राइभेट भनेको छ ओके त्यही कारणले हो ओके एन्ड देन एउटा कन्सिस्टेन्सी अनि त्यस पछाडि डेटाको के भन्छ त्यो अब प्राइभेट र चेन्जेबलको कुराहरू छ यसमा ओके एक्सेस कन्ट्रोलहरुको सबै कुराहरुले सबै बेसिसहरुलाई कभर गर्नको लागि इट्स द डेटा रिप्रेजेन्टेसन मस्ट बी प्राइभेट द डेटा रिप्रेजेन्टेसन मस्ट कभर अल पोसिबल भ्याल्युज एन्ड देन द एल्गोरिदम मस्ट बी कन्सिस्टेन्ट विथ द डेटा रिप्रेजेन्टेसन भनेको छ जस्तै कि फेब्रुअरीमा 30 डेज हुन भएन ओके I think I have received more text here. Okay. So there's problem of power cut happening apparently Kathmandu. So I have been receiving text from your friends. Okay. So यसमा रिप्रेजेन्टेसन हेरौं डेटा इन्ट y m र d लाई प्राइभेट भनेर डिक्लेयर गरेको छ कमेन्ट्सहरु पढ्नुभयो भने क्लियर हुन्छ यो अब्जेक्टलाई चाहिँ यो अब्जेक्ट दिस भनेको दिस रिफर्स टु इटसेल्फ है दिस डट y भनेर यसले चाहिँ यो y को भ्यालुलाई चाहिँ लिएको मात्र हो भ्यालुलाई लिएको दिस डट y दिस डट m डट d भनेर इन्टिजर रिटर्न गर्छ यसले कम्पेयर गर्छ अनि के रिटर्न गर्छ यदि डेट पहिलेको डेट भयो दुईटा डेट कम्पेयर गर्छ कम्पेयर गरिरहेको डेटसँग चाहिँ भन्दा अलि पहिले छ भने -1 पठाउँछ इक्वल छ भने 0 और पछिको छ भने 1 प्रिटी बेसिक राइट प्रिटी नीट एन्ड प्रिटी बेसिक यो तपाईहरुलाई यो सिन्टेक्स आउँछ कि आउँदैन यसरी लेखेको सिन्टेक्स गरेको छैन आउँदैन होला तर यो सी मा पनि थियो होला सर सी हामीले एडभान्स लेभलमा गरिनम सर अनि सर बेसिक मा त पढेको थियो धेरै जस्तो तपाईले बेसिक मात्र पढेको भन्नु भएको त साथीहरुले धेरै पढेन के सर 5 दिन हो कि 6 दिन पढेपछि 5 दिन हो के 4 दिन हो 4 दिन हो 5 दिन वाउ किताब पढ्नु पर्छ है किताब पढेर अनि सबै आउँछ सो म भनिदिन्छु तपाईलाई इफ भन्ने थाहा छ है इफ भन्ने अच्छा सर यो इफ भनेको हो के इफ डट y दिस डट y अथवा इफ दिस डट y इज लेस देन दैट डट y देन -1 भ्यालु रिटर्न गर भनेको ओके अनि यो भनेको के हो भने गरेको छ यसले चाहिँ तपाईको डेट कम्पेयर गरे हो के है दुईटा डेट कम्पेयर गरेको हो यसमा तपाईले डेट यसरी लिनु भएको छ हैन ए ओके यसमा यसरी डेट लिनु भएको छ अब कम्पेयर गरेको डेट भन्ने डेट सँग हो के यसमा एउटा सपोज अघि इस्टर को केसमा आएको थियो नि डेट एउटा डेट असाइन गरेको थियो 2001 कन्फ्युज भयो होला दिस र डेट भन्ने केही कन्फ्युज हुनु पर्दैन है कस्तो हो भने अरु चाहिँ दिस र डेट लेखेर कन्फ्युज भयो होला सायद हुन सक्छ हैन सर त दैटले चाहिँ कुन डेट लियो भन्न खोजेको म पहिला इफ को कुराहरु चाहिँ लिएर आउँछु है इफ म यसमा तपाईहरुलाई गुगलले गरेर देखाउँछु सिन्टेक्सेस टु इम्प्लिमेन्ट इफ इन सी भनेर म यो सिन्टेक्स नै हेरौँ है हामी आई डोन्ट वान्ट टु कन्फ्युज एनी वान अफ यु ओके
यो इफ कन्डिसन त हामीले बुझेको छौँ राइट इफ एल्स इफ ओके यसरी यो कम्पेयर गरेको हुन्छ आउटपुट यसरी दिएको हुन्छ एन्ड समथिङ लाइक दिस वान ओके सो यसमा हाम्रो के छ भने सरी यसलाई नै हामी कपी गरौँ न त एकचोटि एक्स अब यसलाई कपी गरेर हेरौँ है हामीहरूले अब यो मुभीको बारेमा आयो ओ माई गड म यो एक्सप्लेन गरौँ कसरी अब सो बेसिकली म आई ट्राई टु एक्सप्लेन दिस है यो ध्यान दिएर हेरिदिनुहोस् होला है सबैजनाले अब यो सबैले ध्यान दिएर हेरिदिनु होला त्यो डेट भनेर राखेको चाहिँ कुन डेटसँग कम्पेयर गर्ने भनेर राखेको डेट चाहिँ ड्याटमा आउँछ है यो क्लियर भयो दिस भनेपछि चाहिँ जुन जुन डेटहरू हामीले लिएको छौँ नि यसमा यसले जुन डेट लिएको हुन्छ सपोज अघिको एक्जाम्पलमा के थियो इस्टरको डेट चाहिँ 2001 मे होइन सरी मार्च अप्रिल 15सँग कम्पेयर गरेको थियो इस्टरको डेट राइट यो डेट अघिको हो कि पछिको हो कि सेम डेट हो इक्वल डेट हो भनेर सो त्यसले यहीँ अघि पछि र सेम डेट हो कि भनेर यसले कम्पेयर गरेको छ ओके सो यिनीहरू कन्डिसन्सहरूले त्यही नै गर्छ यो कम्पेयर गरिरहेको डेट चाहिँ थोरै भयो अहिले लिएको डेट भन्दा -1 रिटर्न गर्छ यसमा हेर्नुहोस् रिटर्न -1 इफ दिस डेट इज अर्लियर देन द्याट भनेको छ ओके इफ दिस डेट इज अर्लियर देन द्याट डेट 0 भनेको इफ दिस डेट इज इक्वल टु द्याट डेट यहाँ 0 को इम्प्लिमेन्टेसन हेरौँ ओके अनि यो के हुन्छ भने यो दिज आर अल अफ द कन्डिसन्स है यसले चाहिँ के गर्छ भने इफ गर्छ अनि एल्स इफ हो क्या यो पार्ट ओके एल्स इफ हो यो बुझ्नु भएको छ यो इफ एल्स भन्ने पार्टहरू हामीले पढेको थियौँ राइट सीमा पढेको थियौँ कन्फ्युज नहुनु होला अब यसमा इयर कम्पेयर गरेछ सबैभन्दा पहिला अनि -1 रिटर्न गरेछ लेस भयो भने यो हामीले बुझेको छौँ माथिको कमेन्ट हेर्नुहोस् त्यसपछि इयर ग्रेटर अर ऊ छ भनेर कम्पेयर गरेको छ ओके भनेर कम्पेयर गरेको छ -1 र 1 अनि मन्थ कम्पेयर गरेको छ त्यसै गरी मन्थ सानो छ कि ठुलो छ भनेर सानो छ भने -1 अब इयर यदि इयर सेम छ 2001 कै दुईटा डेट छ अनि अब मन्थमा जानु पर्यो मन्थलाई हेरेको छ ओके अनि मन्थ ठुलो छ भने प्लस के अरे लेटरको डेट भनेर डिक्लेयर गरेको छ एन्ड देन सिमिलरली विथ द डे अनि यो लास्टमा 0 छ नि यो यी कुनै पनि कन्डिसन भएनन् इयर मन्थ र डेट सबै सेम भए भने 0 रिटर्न गर भनेको छ 0 भनेको द डेट इज इक्वल भयो भने चाहिँ 0 हुन्छ ओके सो डिक्लेरेसन त्यसरी गरेको छ अलराइट सो यो कुरा चाहिँ तपाईहरूले अलिअलि बुझ्नुभयो होला सबै नबुझ्यो भने पनि ओके थोरै बुझ्नुभयो म आज यो पिडिएफ पठाउँछु पिडिएफ बनाएर ओके पिडिएफ भयो बिकज पिपिटी अलिअलि एडिट होला पछि गएर पढ्नलाई अप्ठ्यारो होला पिडिएफ चेन्ज गर्न मिल्दैन एन्ड देन दिस इज अ प्रिटी एकदम राम्रो स्लाइड्सहरू छ क्या यो राम्रोले रिभाइज गरेको छ कुनै पनि मिस्टेक्सहरू छैन यसमा सो पिडिएफ बनाएर पठाउँछु हेर्नु होला हेरेर खबर गर्नु होला है अलराइट सो आई विल म त्यो एउटा सिन्टेक्स जुन छ नि यो सिन्टेक्स पनि बुझाउने गरी एउटा केही एउटा मटेरियल आई विल सेन्ड यु है एउटा लिङ्क सेन्ड गर्छु बुझ्नुहुन्छ यो ओके बुझ्नुहुन्छ मैले पनि जावा पढेको छैन मेरो जावाको ल्याब मात्रै थियो ओके बट देन अलिअलि कन्सेप्टहरू क्लियर भएको भएर आई क्यान टिच जावा एज वेल जावा मलाई पनि त्यही भएर आउँछ मैले जावाको ल्याब मात्र पढेको आई स्टडिड C नट इभन C#, and then I studied web technologies such as PHP पढेको when I was a student like you in 2013
2013-14 मा। सो यसमा के गरेको छ, दिस स्ट्रिङ पब्लिक स्ट्रिङ भन्ने एउटा मेथड छ। ओके, त्यो स्ट्रिङले के गर्छ भने, सरी पब्लिक एउटा पब्लिक फङ्सन छ जुनमा स्ट्रिङ इज द रिटर्न टाइप, अनि फङ्सनको त्यो अब्जेक्ट त्यो फङ्सनको नाम अथवा त्यो मेथडको नाम के हो, टु स्ट्रिङ हो। ओके, यो मेथडले डेट रिटर्न गर्छ। अनि एडभान्स, यो एडभान्स भन्ने के छ, यसले चाहिँ केही पनि रिटर्न गर्दैन, भोइड फङ्सन चाहिँ जसले पनि एक्सेस गर्न मिल्छ पब्लिक फङ्सन। अनि एडभान्स भनेको फङ्सनको नाम भयो जसले एउटा इन्ट एन भन्ने प्यारामिटर लिन्छ र यसले एडभान्सेस द डेट बाई एन डेज गर्छ। ओके, यति नै हो। सो यसरी तपाईँहरूले सानो सानो कुराहरू हेर्दै जानुभयो, यी कमेन्टहरू पढ्दै जानुभयो भने आफैले बुझ्नुहुन्छ। अब आफैले नगरेसम्म, मैले भनेसम्म सुनेको भरमा मात्रै चाहिँ प्लिज डोन्ट बी अस्योर्ड। आफैले हेर्नुहोस्, नआएको कुरा सोध्नुहोस्, कुनै पनि कुरा डजन्ट मेक सेन्स, यु टेक्स्ट मी एनी टाइम है। अनि यो डेट कन्स्ट्रक्ट गरेको छ, त्यो डट डट भनेको चाहिँ अस्ति योभन्दा अघि पनि भ्याल्युजहरू असाइन गरेको छ, अनि सो त्यो भनेको छ। अनि त्यस पछाडि तपाईँहरूको डेट कम्पेयर गरेको छ, इफ एल्स इफ अनि एल्स। सो लेट मी टेक दिस है, मैले अहिले नै बुझाउँछु, मलाई कस्तो तपाईँहरूले बुझ्नु भएन कि जस्तो लागिरहेको छ। वेट, अनि सो यो मैले यसलाई हजुर टर्नरी अपरेटर्सहरु हैन, टर्नरी अपरेटर। सो लेट्स से दिस इज ए है त, दिसलाई ए ले रिप्लेस गरौँ, ए ले रिप्लेस गरौँ, अनि दैटलाई बी ले रिप्लेस गरौँ। ओके है, अनि यो लाइन चाहिँ आफू पछि छ है, एकछिन अनि यु कुड सी दिस हियर। यो के गरेको भनेर मैले यो एक्सप्लेन गर्न खोजिरहेको छु तपाईहरुलाई। ए इज लेस देन, यो भनेको के हो भनेर आई एम ट्राइङ टु एक्सप्लेन यु दैट। -1 म यसको साइज पनि सानो गर्छु। ल हेर्नु सबैजनाले यो अपरेसनहरु बुझ्नु भयो। अब बुझिन्छ। यो भनेको दिस वान हियर, दिस एन्टायर थिङ हियर, यो सबै भनेको के हो भने एउटै लाइनमा यसरी लेख्न मिल्छ के यो। बुझ्यो सर। बुझा छ है। अब एकजना साथीले भन्नुभएको थियो टर्नरी अपरेसन भनेर। हु वाज दैट? म हो सर। मेघन, तपाईले चाहिँ यो सी मा पढ्नु भएको थियो कि जावा कै पढ्नु भएको थियो, के गर्नु भएको थियो यो चाहिँ? PHP र जावास्क्रिप्टमा सरले भन्नुभएको थियो। ए भन्नुभएको थियो है। सो
everyone C मा हेरौँ है त तपाईहरुको लागि ए सो म यो कोड चाहिँ म राखिदिन्छु है भर्खरै नै तपाईहरुको आजको क्लास यो यसमा छ तपाईहरुले पढिसक्नु पर्ने चीज हो यो त्यही पनि इट्स ओके सबै कुरा सबैजनाले जानेको हुँदैन आई एम जस्ट टेकिङ आउट द टाइम बुझोस् भनेर सो त्यति गरेपछि तपाईहरुले यो बुझ्नुहुन्छ अब बुझ्नु भएको छैन भने म आई क्यानट गिभ फर्दर मोर टाइम हामीसँग टाइम लिमिटेड छ आफैले हेर्नु होला मजाले बुझ्नुहुन्छ ओके ल अब हामी यसमा आयौं यताबाट बनाएको थियो क्लास डिक्लेयर गरेको छ स्ट्रिङ प्राइभेट भनेर भेरिएबललाई डिक्लेयर गरेको छ डेट भन्ने कन्स्ट्रक्टर छ एउटा अनि त्यसपछि कम्पेयर टु भन्ने अर्को एउटा फंक्सन छ अनि स्ट्रिङमा टु स्ट्रिङ कन्भर्ट गर्नको लागि अर्को फंक्सन छ अनि एडभान्स गर्नलाई अर्को फंक्सन छ हामीहरुसँग यी कुराहरु छन् सो एडीटी को डिजाइनमा आएको छ अहिले हैन सो यसो गरौँ एडीटी को डिजाइन म भोलि भन्छु तपाईहरुको टाउको पनि दुखिसक्यो होला यति धेरै कुराहरु पढ्दाखेरि सो आई एन्ड द रेकर्डिङ फर्स्ट